सरकारले कोरोना संक्रमण परीक्षणको शुल्क घटाएको छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि सरकारी र निजी क्षेत्र सबै ल्याबमा दुई हजार रुपैयाँमा पिसिआर टेस्ट हुने जानकारी दिनुभयो रिएजेन्ट र अन्य सामानको मूल्य घटेका आधारमा नयाँ मूल्य निर्धारण गरिएको उहाँले बताउनुभयो यसअघि सरकारले सुरुमा पिसिआर परीक्षणको शुल्क पाँच हजार पाँच सय तोकेको थियो भने त्यसपछि घटा चार हजार रुपया बनाइक थी अब दुई हजार रुपया में परीक्षण होने वाक को हो कोविड 19 को पीसीआर परीक्षण शुल्क सब प्रयोगशाला सब भन्ना पब्लिक प्राइवेट सरकारी निजी सब प्रयोगशाला को लगी शुल्क सब शुल्क सहित अधिकतम रु दुई हजार रुपया तोक त्यस्तै बङ्गलादेशबाट आएको रेमडेसिभिर औषधि नेपाल स्वास्थ्य अनुसन्धान परिषदको निर्देशिका अनुसार प्रयोग गर्न सूचीकृत बाहेकका अस्पतालहरूमा बिरामीको चाप हेरेर वितरण गर्ने भएको छ तर त्यसको सम्पूर्ण विवरण परिषदले मन्त्रालयमा पेस गर्नुपर्नेछ रेमडेसिभिर प्रयोग गर्न सूचीकृत भएका अस्पतालहरूमा बिरामीको चाप अनुसार वितरण गर्ने र त्यसको सम्पूर्ण विवरण नेपाल स्वास्थ्य अनुसन्धान परिषदले प्राप्त गरी मन्त्रालयमा पेस गर्ने निर्णय भएको छ हालै पाँच हजार भायल रेमडेसिभिर प्राप्त भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो त्यस्तै प्रवक्ता गौतमले एम्बुलेन्सलाई बिरामी बोक्ने बाहेक अन्य प्रयोजनमा प्रयोग गरेमा दर्ता खारेज गरिने निर्णय भएको समेत बताउनु भयो कोरोनाले सृजना गरेको सङ्कटमा पल पल का न्यूज अपडेट र हर क्षेत्र को कवरेज न्यूज ट्वेंटी फोर यूट्यूब चैनल सब्सक्राइब कर